आज 2077 साल असोज 2 गते शुक्रबार। आजदेखि अधिक मास आरम्भ। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र उषा किरणको नमस्कार। अतिक्रमित कालापानी क्षेत्रमा बस्ती बनाउँदै भारत, जनता भोकै पर्दै भोकै मर्दै, सबै सरकारी कर्मचारी अब अनिवार्य कार्यालय जानुपर्ने। परीक्षणका लागि आज जनकपुर आउँदै नेपाली रेल, वामदेव र नारायण काजीलाई मन्त्री बनाउने कसरत लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। हिमालय टाइम्समा छापिएको आदर्श बस्ती बन्दै शहीद भीमदत्त पन्तको गाउँ शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। डडेलधुराको अमरगढी नगरपालिका 2 मा रहेको शहीद भीमदत्त पन्तको गाउँ आदर्श बस्तीको रूपमा विकास गर्ने कार्यको थालनी भएको छ। जिल्ला सदरमुकाम स्थित अमरगढी नगरपालिकाले शहीद भीमदत्त पन्त जन्मेको कारी गाउँलाई आदर्श बस्तीको रूपमा विकास गर्ने काम शुरू गरेको हो। समाजमा रहेको विभेद, असमानता र उत्पीडनका विरुद्ध कि त जो त हलो कि त छोड थलो, यदि होइन भने अब छैन भलो भन्ने नाराका साथ भीमदत्त पन्तको गाउँलाई आदर्श बस्तीको रूपमा विकास गर्ने कार्यको शुभारम्भ गरिएको हो। जनप्रतिनिधिमा निर्वाचित हुनु अगावै अमरगढी नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझाले भीमदत्त आदर्श बस्तीको अवधारणा अगाडि सार्नु भएको थियो। आर्थिक स्रोतको अभावमा विगतमा उल्लेख्य प्रगति हुन नसके पनि अहिले प्रमुख ओझाकै पहलमा संघीय सरकारको पर्यटन पूर्वाधार विकास आयोजना मार्फत करिब 72 लाख रुपियाँको लागतमा उक्त कार्यको प्रारम्भ गरिएको नगरपालिकाका इन्जिनियर कविन्द्र भट्टले बताउनु भएको छ। पहिलोपटक समाजको सामन्ती संस्कारका विरुद्ध आफ्नै घरबाट विद्रोह गर्ने व्यक्ति शहीद पन्तको जीर्ण बनेको घरलाई पुनर्निर्माण गर्ने काम अहिले शुरू भएको छ। पन्तको गाउँ जाने सड़क निर्माण बनिरहेको छ भने जन्मथलो कारी गाउँको प्रवेशद्वारको अधुरो गेट समेत निर्माण भइरहेको छ। यो बस्तीलाई आदर्श बस्ती बनाउने पहिलेकै योजना थियो, अहिले पूरा हुँदैछ। बस्ती मात्र होइन, उहाँले सोचेका विचारहरू पनि पूरा गर्ने हाम्रो दायित्व हो, पन्त उनको भनाइ छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। कान्तिपुर दैनिकले अतिक्रमित कालापानी क्षेत्रमा बस्ती बढाउँदै भारत शीर्षकमा खबर छापेको छ। नेपाली भूमि लिम्पियाधुरा, कालापानी र लिपुलेक आसपासका क्षेत्रमा आबादी बढाउन भारतले पर्यटन तथा अन्य पूर्वाधार निर्माण अगाडि बढाउने भएको छ। लद्दाख क्षेत्रमा चीनसँग सीमा विवाद कायमै रहेका बेला भारतले चीन र नेपालसँगका सीमावर्ती गाउँहरूलाई लक्ष्य गर्दै यस किसिमका आर्थिक सबलीकरणको नीति अघि सारेको हो। ब्याज र कुटी लगायतका गाउँमा पर्यटन प्रवर्धन र अन्य पूर्वाधार विकासका कार्यक्रम शुरू गर्ने भारतको तयारी छ। त्यस क्षेत्रमा पर्यटक लक्षित गतिविधिलाई खुकुलो पार्दै लगिने भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार सीमावर्ती क्षेत्रमा आर्थिक र पर्यटकीय गतिविधिले नागरिकको उपस्थिति बढ्दा सुरक्षा निकायलाई सूचना प्राप्त गर्न सहज बन्ने र सीमा क्षेत्रमा हुने अतिक्रमण रोकिने बुझाइ भारत सरकारको छ। भारतले चीन र नेपालसँगको सीमावर्ती राज्य उत्तराखण्डको विभिन्न गाउँलाई इनर लाइन परमिट ILP-बाट बाहिर राख्ने भएको छ। ILP क्षेत्र प्रवेश गर्न केन्द्रीय गृह मन्त्रालयको स्वीकृति चाहिन्छ। यस विषयमा उत्तराखण्डका पर्यटन मन्त्री सतपाल महाराजले केन्द्रीय पर्यटन मन्त्री प्रहलाद पटेलसँग करिब 2 महिना अघि औपचारिक छलफल गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसमा केन्द्र सरकारले सकारात्मक जवाफ दिएको भारतीय अंग्रेजी दैनिक द इन्डियन एक्सप्रेसले उल्लेख गरेको छ। स्रोतका अनुसार भदौ अन्तिम साता महाराजले मन्त्री पटेललाई सीमा क्षेत्रमा रहेका पर्यटकीय धार्मिक स्थलहरूको सूची समेटेर औपचारिक पत्र नै लेखेका थिए। पहिलो चरणमा उत्तर काशीको नोलोङ उपत्यका, हनोल, तिउनी, देहरादूनको चक्रता, चमोलीको महादेव मन्दिरलाई समावेश गरिएको छ। उत्तराखण्ड सरकारले ILP-लाई खुकुलो पारिएको खण्डमा सीमावर्ती दुर्गम गाउँहरूमा होमस्टेको विकास हुने र त्यसले त्यहाँ स्थानीय नागरिकलाई विस्थापित हुनबाट रोक्ने महाराजले दावी गरेका छन्। जनता भोकै पर्दैछन्, भोकले मर्दैछन्। नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठको खबर। संसदमा राष्ट्रपतिले अब कोही भोकको पर्दैन, कोही भोकले मर्दैन भनेर 2 जेठमा घोषणा गरेको साँझ सप्तरीका मलर सदाको घरमा चुलो बलेन। त्यसपछि 4 दिनसम्म भोकै बसेको परिवारलाई अन्न जुटाउन छाता र कोदालो बोकेर निस्किएका मलर सदा बाटोमै बेहोस भएर ज्यान गयो। त्यसपछि भोकै पर्ने र भोकै मर्ने डरलाग्दो श्रृङ्खला जारी छ। राहतका लागि नागरिकता बनाउने फारम ल्याएका भूमिहीन अनागरिक मलर सदाको भोकले निधन भयो। फारम भने परिवारले जोगाएर राखेको छ। राहतमा उनीहरूले 15 किलो चामल र 120 रुपैयाँ नगद पाएका छन्।
सुन्दर हरैचा निवासी दिलमाया दर्जी कुवेत हिँडेकी थिइन्। भारतमा अलपत्र परिन्। मोरङ्की हुनुहुने 47 वर्षीय श्रीमान अशोक दर्जीले छोरीको छाक टार्न नसकेर आत्महत्या गरे। यता सप्तरीका रामपुर पथरीका 50 वर्षीय मलर सदा 4 दिन भोकै परेको परिवारका लागि अन्न खोज्न निस्किएका थिए। बाटोमै बेहोस भएर अर्को दिन उनको ज्यान गयो। पर्सामा आर्थिक दुःखले ससुरालीमा पनि परिवार नै भोकै परेपछि वीरगञ्ज महानगर बेलवाका 30 वर्षीय युवा सतन माझीले विष सेवन गरेर आत्महत्या गरे। यता काठमाडौँमा धादिङका सूर्यबहादुर तामाङ कीर्तिपुरमा भारी बोक्थे, तर महामारीका बीच काम नपाएपछि उनी कैयौं दिनसम्म भोकै थिए। उनी मंगल बहुमुखी क्याम्पस अगाडिको पेटीमा मृत भेटिए। यस्तै बर्दिया गुलरिया खैरी गाउँकी 23 वर्षीय निलम गोडिया 5 महिनाकी गर्भवती थिइन्। मजदुरी गर्ने श्रीमान बेरोजगार भएपछि परिवार बेखर्सी भयो। उनलाई एक छाक भात खाने रहर थियो। त्यही रहर पनि पूरा नभएपछि उनले आत्महत्या गरिन्। जनता भोकै पर्दैछन् र भोकले मर्दैछन्। कोभिड-19 को बढ्दो संक्रमणसँगै घरबाटै काम गर्दै आइरहेका सबै सरकारी कर्मचारीले अब अनिवार्य रूपमा कार्यालयमा नै गएर सेवा प्रवाह दिनुपर्ने भएको छ। बन्द रहँदै आएका केही सरकारी सेवा बिहीबारदेखि नै सुचारू भएका छन्। सरकारले सबै सरकारी सेवा बिहीबारदेखि नै सुचारू गर्ने निर्णय गरे पनि कतिपय सरकारी कार्यालयले भने बन्द रहेका सेवाहरू बिहीबार सुचारू गरेनन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सरकारको निर्णयका बारेमा सबै सरकारी कार्यालयहरूलाई सर्कुलर गर्न नसक्दा सबै सरकारी कार्यालय एकैपटक सुचारू हुन नसकेका हुन्। सरकारले पटक पटक लगाएको निषेधाज्ञा र लकडाउनका कारण देशभरका सरकारी कार्यालयका झण्डै 80% कर्मचारीहरूले घरबाटै काम गर्दै आइरहेका थिए। घरबाटै काम गर्ने नीति बनाए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको थिएन, जसका कारण सर्वसाधारण केही महिनादेखि सरकारी सेवाबाट विमुख हुँदै आएका थिए। सरकारले सेवा सञ्चालन गर्ने निर्णय गरे पनि जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, यातायात कार्यालय, खानेपानी कार्यालय तथा विभिन्न स्थानीय तहले बन्द रहेका सबै सेवाहरू सुचारू गर्न सकेका छैनन्। सबै सरकारी सेवा सुचारू हुने तर सर्कुलर नहुँदा अन्यल शीर्षकमा राजधानी दैनिकले यो खबर छापेको हो। यस्तै राजधानी दैनिकमा अर्को खबर छ, होम आइसोलेसनमा 8,000 बढी शीर्षकमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि होम आइसोलेसनमा बस्नेको संख्या बढ्दै गएको छ। सरकारले लक्षणविहीन संक्रमितलाई घरमै बस्न भनेपछि होम आइसोलेसनमा बस्नेको संख्या बढेको हो। हाल देशभर 8,338 जना होम आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सबैभन्दा धेरै बागमती प्रदेशमा 4,187 जना होम आइसोलेसनमा छन्। यस्तै प्रदेश 2 मा 1,287, प्रदेश 1 मा 1,172, प्रदेश 5 मा 1,067, सुदूरपश्चिम प्रदेशमा 313, गण्डकी प्रदेशमा 182 र कर्णाली प्रदेशमा 130 जना होम आइसोलेसनमा छन्। 7 महिनादेखि भारतको बिहार स्थित हाजीपुरमा अड्किएको नेपाली ब्रोडगेज रेल बिहीबार जयनगर स्थित रेलवे स्टेशनमा आइपुगेको छ। परीक्षणका लागि आज मध्याह्न जनकपुर आइपुग्ने भएको छ। नेपालले भारतको कोंकण रेलवे कर्पोरेशनसँग 84 करोड 65 लाखमा 2वटा ब्रोडगेज रेल खरिद गरेको थियो। कोरोना भाइरसको महामारीका कारण दुवै रेल गत फागुनदेखि भारतको बिहार स्थित हाजीपुरमा राखिएका थिए। अहिले दुवै देशमा यातायात सञ्चालन भएपछि परीक्षणका लागि रेल नेपाल ल्याउन लागि हो। बिहीबार जयनगर पुगेको रेल शुक्रबार जनकपुर पुग्ने नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरूप्रसाद भट्टराईले बताएका छन्। बिहीबार रेल नेपाल पुगे पनि फेरि भारत नै फर्किनेछ। सञ्चालन नभएसम्म नेपाली रेल जयनगर स्थित स्टेशनमै रहने रेलवे कम्पनीले जनाएको छ। यता रेल जनकपुर पुग्न लागेको भए पनि अहिलेसम्म रेल सञ्चालन सम्बन्धी कानून बनेको छैन। यस सम्बन्धी विधेयक संसदमा अड्किरहेको छ। अहिले संसद नभएकाले अध्यादेश मार्फत कानून ल्याउने तयारी गरिएको छ। तत्काल अध्यादेश मार्फत कानून ल्याएर रेल चलाउने तयारी भइरहेको अधिकारीले बताएका छन्। नयाँ पत्रिका दैनिक आज जनकपुर आउँदै नेपाली रेल शीर्षकमा खबर लेख्छ। नेकपामा नेता व्यवस्थापन चुनौतीपूर्ण, नागरिक दैनिकले खबर लेखेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयका शीर्ष नेता सबै संसदमा छिरेका छन्। संसदीय निर्वाचन जितेर आएका बाहेक 3 जना नेता संसद बाहिर थिए, तर उनीहरूलाई पनि राष्ट्रिय सभामा लगिएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल, वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल, ईश्वर पोखरेल तथा महासचिव विष्णु पौडेल प्रत्यक्ष निर्वाचन जितेर संसदमा प्रवेश गरेका हुन् भने रामबहादुर थापालाई सुरुमै राष्ट्रिय सभामा पठाइएको थियो। संसदीय निर्वाचनमा पराजित पार्टीका उपाध्यक्ष वामदेव गौतम र
प्रवक्ता नारायण काजी श्रेष्ठलाई पनि नेकपाले राष्ट्रिय सभामा पठाएको छ। एकअर्काको स्वार्थ मिल्दा शीर्ष नेता सबै सांसद बनेका छन्। पार्टीको एकता महाधिवेशन गर्ने मिति निर्धारण गरिसकेको अवस्थामा पछिल्लो पटक गौतमको मनोनयनमा जोड दिएको थियो। ओलीको प्रस्ताव दाहाल र नेपालको जोडबलमा गौतम पनि संसद छिरेका छन्। यसलाई नेकपाको आन्तरिक विवाद व्यवस्थापनका रूपमा लिनुपर्ने राजनीति शास्त्री प्राध्यापक कृष्ण पोखरेल बताउँछन्। शीर्ष नेता सबै संसदमा सहभागी भएका छन्। यसलाई आन्तरिक विवादको व्यवस्थापन र आकांक्षाको व्यवस्थापनका रूपमा लिनुपर्छ। उनले भने पोखरेलका अनुसार अहिले पनि आन्तरिक चुनौती भने कायमै छ। अब संसदीय दललाई सक्रिय बनाउँदा सबै विवादको निरूपण त्यहाँ हुनुपर्ने हो। प्राध्यापक पोखरेलले भने संसदीय निर्वाचनमा पराजयपछि संसदमा छिर्न गौतमले लगातार प्रयास गरिरहेका थिए। उपाध्यक्ष वामदेव गौतमलाई संसद प्रवेश गराउने योजना सफल भएपछि नेकपाका शीर्ष नेताहरू उनलाई मन्त्री बनाउने कसरतमा लागेका छन्। मन्त्री परिषद पुनर्गठन सहितका एजेन्डामा छलफल गर्न आज नेकपा सचिवालय बैठक बस्दैछ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट राष्ट्रिय सभामा मनोनित भएका गौतमलाई मन्त्री बन्न बाटो खुलेको छ, तर यसले नेकपामा नयाँ विवादको सुरुवातको सम्भावना बढाएको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित वरिष्ठ नेताहरूले नै गौतमलाई मन्त्री बनाउने एजेन्डा प्रवेश गराउने तयारी गरेका छन्। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल गौतमसँगै प्रवक्ता नारायण काजी श्रेष्ठलाई पनि मन्त्री बनाएर सरकारको काम प्रभावकारी बनाउनु पर्नेमा पक्षमा छन्। श्रेष्ठ यसअघि नै राष्ट्रिय सभा सदस्य भइसकेका छन्। 2074 को संघीय चुनावमा गौतम बर्दिया र श्रेष्ठ गोर्खाबाट पराजित भएका थिए। वामदेव गौतम र नारायण काजी श्रेष्ठलाई मन्त्री बनाउने कसरत नयाँ पत्रिका दैनिकको खबर हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा सेल्फ आइसोलेसनमा बस्नु भएको छ। निजी सचिवालयमा कार्यरत एक कर्मचारीमा कोरोना भाइरसको संक्रमण देखिएपछि उहाँ सेल्फ आइसोलेसनमा बस्नु भएको हो। निजी सचिवालयमा कार्यरत एक कर्मचारीमा बुधबार बेलुकी कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि सभापति आइसोलेसनमा बस्नु भएको उहाँका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। सभापति देउवा सेल्फ आइसोलेसनमा शीर्षकमा हिमालय टाइम्समा खबर छापिएको छ। यस्तै महामन्त्री कोइरालाको स्वास्थ्य अवस्था सुधारोन्मुख शीर्षकमा खबर छ। कोरोना भाइरस संक्रमणबाट अस्पताल भर्ना हुनुभएका नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको स्वास्थ्य सुधारोन्मुख देखिएको छ। चाबहिलको ओम अस्पतालमा उपचाररत महामन्त्री कोइरालाले बिहिबार भिडियो सन्देश जारी गरेर स्वास्थ्य अवस्था सुधार भइरहेको जानकारी दिनुभयो। यता शंकास्पद मृत्युपछि कोरोना परीक्षण नगर्ने निर्णय फिर्ता लिन कंग्रेसको माग भन्दै हिमालय टाइम्सले नै खबर लेखेको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले शंकास्पद मृत्यु भएका नागरिकको कोरोना परीक्षण नगर्ने निर्णय फिर्ता लिन सरकारसँग माग गरेको छ। कंग्रेस प्रवक्ता एवं सूचना संचार तथा प्रचार विभाग प्रमुख विश्वप्रकाश शर्माले बिहिबार बेलुकी प्रेस विज्ञप्ति जारी गर्दै शंकास्पद मृत्यु भएका नागरिकको कोरोना परीक्षण नगर्ने निर्णय अविलम्ब फिर्ता लिन सरकारसँग माग गर्नुभएको हो। 2 दशक अघि डाक्टर गोविन्द केसी पहिलो पटक दुर्गम क्षेत्रका जनताको स्वास्थ्य सेवा गर्ने उद्देश्यले जुम्ला गएका थिए। त्यतिबेला उनी 2 साता जुम्ला बसे। उनले दुर्गममा खटिएका स्वास्थ्य कर्मीलाई स्वास्थ्य सेवा र उपचार बारे पनि सिकाए। जुम्ला, मुगु र कालीकोटका स्वास्थ्य कर्मीसँग सिप र अनुभव आदान प्रदान गरे। त्यो बेला कर्णालीमा विशेष चिकित्सकको त कुरै छाडौं, MBBS उत्तीर्ण पनि पाउन कठिन थियो। कार्यालय सहयोगीले स्वास्थ्य संस्था चलाउँथे। जिल्ला अस्पताल पनि एचए र स्टाफ नर्सको भरमा हुन्थे। गाउँमा औषधि र दक्ष स्वास्थ्य जनशक्ति नहुँदा सामान्य रोगले समेत मानिसको मृत्यु हुने भएको थियो। त्यो बेला केसी जुम्ला जाँदा जुम्लेले उनलाई भगवान जस्तै ठानेका थिए। केसी फरक फरक समयमा 3 पटक जुम्ला गइसकेका छन्। निमुखाको भरोसा बन्दै डाक्टर केसी आफूले पाउने तलबका भरमा विपन्न बिरामी भेट्न गाउँ गाउँ पुगे। उनले भेटेर देखे जति बिरामीलाई सहयोग गरे। उनी दुर्गम क्षेत्रमा पैदल हिँडेरै कुना कन्दरा पुगे। उनी स्वास्थ्य सेवामा सबैको पहुँच हुनुपर्ने भन्दै सरकारसँग लडिरहेका छन्। आजको नागरिक दैनिकको अघिल्लो पृष्ठको खबर हो। यस्तै नागरिकले बढ्दो बलात्कार ग्राफ उन्मुक्तिले अपराधीको मनोबल बढायो शीर्षकमा पनि अघिल्लो पृष्ठमा खबर छापेको छ। जनता समाजवादी पार्टी जसपाभित्र केन्द्रीय समिति गठनको विषयलाई लिएर विवाद बढेको छ। तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीच पार्टी एकीकरण भएको 5 महिना बितिसक्दा पनि विवादकै कारण केन्द्रीय समिति गठनमा ढिलाइ भइरहेको छ। जसपा विधानमा 701 सदस्यीय केन्द्रीय समिति बनाउने उल्लेख छ। जसपाभित्र बढ्यो विवाद, राजधानी दैनिकले खबर लेखेको छ।
अब भित्री पृष्ठका खबरहरू। कांग्रेस सभापति शेरबहादुर देउवाले आन्तरिक मामिलामा ध्रुवीकरण बढाएर पार्टी कब्जा गर्न खोजेको आरोप लगाउँदै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले केन्द्रीय कार्य समितिमा विरोध पत्र दर्ता गराउने तयारी गरेको छ। विरोध पत्र दर्ता पश्चात पनि निर्णय नसुस्याए संघर्षका कार्यक्रममा उत्रने चेतावनी पौडेल पक्षको रहेको छ। नेतृत्वले लिएका विधान विपरीतका निर्णय, निर्देशन र गतिविधिका विवरण समावेश गरी पौडेल पक्षले तयार पारेको विरोध पत्रमा संस्थापन इतर पक्षीय केन्द्रीय सदस्यले हस्ताक्षर गरिरहेका छन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले काठमाडौँको खुला मञ्चमा निशुल्क खाना खुवाउनका लागि सहयोग रकम हस्तान्तरण गर्नुभएको छ। कोरोना महामारीका कारण आम्दानी गुमाएका र भोकभोकै बस्नुपर्ने अवस्थामा रहेकाहरूलाई खाना खुवाउँदै आएको हाम्रो टिम नेपाललाई भण्डारीले 1,05,000 रुपैयाँ नगद हस्तान्तरण गर्नुभएको हो। सरकारले कारागारभित्र तीव्र रूपमा कोरोना संक्रमण फैलिँदै गएपछि करिब 300 कैदीबन्दीलाई कैदमुक्त गर्ने तयारी गरेको छ। कैद भुक्तान गरिरहँदा असल चालचलन देखिएका र आधा सजाय भुक्तान गरिसकेका करिब 300 को संख्यामा कैदीबन्दीलाई संविधान दिवसको अवसर पारेर कैद माफी दिने गरी तयारी अगाडि बढाएको हो। लामो दूरीका सवारी 6 महिनापछि सञ्चालनमा आए पनि बिहिबार यात्रुको चहल पहल त्यति देखिएन। गोङ्गबु स्थित नयाँ बस पार्क यो दिन सुनसान जस्तै बन्यो। त्यहाँ गाडी कम थिए, यात्रुको चाप पनि खासै थिएन। कोभिड-19 का कारण चैत 11 देखि लकडाउन भएपछि प्राय यात्रु बस उपत्यका बाहिर नै रोकिएका थिए। पहिलो दिन बिहिबार कुल सिट क्षमताको आधा मात्र यात्रु राखेर गाडी पठाइएको नयाँ बस पार्क सञ्चालन गर्दै आएको लोत्से बहुउद्देश्य प्रालिका महाप्रबन्धक सुनिल कुमारले जानकारी दिए। 27 भदौमा सिन्धुपाल्चोकको 12 विषय नगरपालिका स्थित भिरखर्कमा पहिरोका कारण 20वटा घरहरू पूर्ण रूपमा क्षति भए। पहिरोका कारण 200 घरधुरी विस्थापित भएको 12 विषय नगरपालिकाकी उपमेयर सुशीला पाखरिनले जानकारी दिइन्। उनका अनुसार पहिरोले पूर्ण रूपमा क्षति बनाएका घरमध्ये 18वटा 2072 को भूकम्पपछि पुनर्निर्माण प्राधिकरणको अनुदानमा निर्माण भएका थिए। यस्तै आंशिक क्षति भएका 8वटा घरमध्ये 6वटा प्राधिकरणको अनुदानमा बनेका थिए। अनुदानमा बनेका भूकम्प प्रभावितका घर पहिरोले बगायो। पुनर्निर्माण प्राधिकरणले 450 को बीमा नगरिदिँदा पीडितलाई आर्थिक भार भएको छ। आजको नयाँ पत्रिका दैनिकमा खबर छ। विराटनगरको रानीदेखि धरानसम्म निर्माणाधीन रहेको 6 लेन सडकको काम अहिले तीव्र रूपमा भइरहेको छ। इटहरी 20 तरहराको पानी पियादेखि धरानसम्मको सडकको काम यति बेला निर्माणाधीन रहेको छ। हामीले अहिलेसम्म करिब 600 बढी रुख कटान गरिसकेका छौं। रुख काटेर साइट क्लियर गर्ने काम भइरहेको छ, अधिकारीले भनेका छन्। यता जिल्लाको बारबर्दिया नगरपालिकाले आफ्नै नगरमा वन विज्ञान विषयको पढाइ सुरु गर्ने भएको छ। नगरका गरिब तथा विपन्न किसानका छोराछोरीलाई नगरमै सर्वसुलभ तरिकाले व्यावहारिक तथा प्राविधिक शिक्षा प्रदान गर्नका लागि वन विज्ञान विषय पढाउन लागि नगरपालिकाले जनाएको छ। रोजगारी सिर्जना गर्न र अर्थतन्त्र बलियो बनाउन उत्पादनमूलक क्षेत्रमा लगानी वृद्धि गरिनुपर्ने आवाज लामो समयदेखि उठ्दै आए पनि बैंक तथा वित्तीय संस्थाको अझै पनि ठूलो लगानी घर जग्गामै हुने गरेको पाइएको छ। अर्थविदहरू घर जग्गामा हुने लगानीलाई अनुत्पादक मान्छन्। नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको विवरण अनुसार आर्थिक वर्ष 2076-77 मा बैंक तथा वित्तीय संस्थाको घर जग्गामा लगानी 65.7% रहेको छ। अब विदेशका खबर। भारत र चीन बीचको सीमा विवादका कारण जम्मू कश्मीरको लद्दाख तनावग्रस्त क्षेत्र मानिन्छ। पछिल्लो समय त्यहाँ दुई देशका सैनिक बीच भिडन्त भएको खबर पनि आउने गरेको छ। तर कामको खोजीमा त्यही तनावग्रस्त क्षेत्रमा पुग्ने नेपालीको संख्या पनि बढ़िरहेको छ। कैलालीको गौरीफन्टा नाकामा बुधबार 15-16 जनाको युवाको समूह सीमा पार गर्ने क्रममा थियो। उनीहरू कामको खोजीमा लद्दाख जाँदै थिए। भारतको सीमा सड़क निर्माण कम्पनीका प्रतिनिधि गाड़ी लिएरै सीमा क्षेत्रमा पुगेको उनीहरूले बताए। भारत चीन सीमामा सड़क निर्माण र त्यहाँ तैनाथ भारतीय सेनाका लागि राशन लगायतका सामान बोक्ने भरियाको काम गर्न नेपालीहरू लद्दाख जान लागेका हुन्। अब खेल र खेलाडीका खबर। बजार खुल्यो, सार्वजनिक यातायात खुल्यो। लामो तथा छोटो दूरीको यातायात बिहिबारदेखि खुल्यो। हवाई सेवा समेत खुलाउने निर्णय भइसक्यो। आन्तरिक तथा बाह्य हवाई सेवा 2-4 दिनबाटै सुरु हुनेछ। तर सरकारले खेलकुद क्षेत्र खुलाउनेतर्फ ध्यान दिएको छैन। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद नारा छ, तर खेलकुद क्षेत्र उपेक्षामा छ। अब कला र साहित्य सम्बन्धी खबर। फैलिएको कोरोना भाइरसको महामारीले भारतको फिल्मी क्षेत्रमा ठूलो असर पारेको छ। भारतमा सिनेमा घरहरू पुनः सञ्चालनमा ल्याउन माग भइरहेको छ। मल्टिप्लेक्स संघ इन्डियाले गत मार्चदेखि हालसम्म पीभीआर, इनोक्स र सिनेपोलिस चेनका हलमा सञ्चालकलाई 9,000 करोड भारतीय रुपियाँ घाटा भएको भन्दै उक्त माग गरेको हो। संघका अनुसार उल्लेखित चेनका हलहरूमा मात्रै प्रत्यक्ष रूपमा 2 लाख कर्मचारी छन्। मंगलबार संघले सरकारसँग तत्काल हल पुनः खोल्ने अनुमतिको माग गरेको छ।
छ। विज्ञप्तिमा भनिएको छ फिल्म प्रदर्शनीको क्षेत्रमा लाखौं मानिसलाई रोजगार उपलब्ध छ, उनीहरूको दैनिकीमा त प्रभाव परेको छ, साथै सञ्चालकको करोडौं नोक्सान पनि भएको छ। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय विचार लिँदैछौँ। संविधान दिवसको उपहास शीर्षकमा नयाँ पत्रिकाले आजको सम्पादकीय विचार छापेको छ। नयाँ संविधान अनुसार भएको पहिलो निर्वाचनबाट प्रदेश र संघीय संसदमा बहुमत स्थापित गरेर सरकार बनाएको सत्ताधारी दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जसले संविधान निर्माण कार्यको नेतृत्व पनि गरेका थिए, उनीहरूको भूमिका भने संविधानलाई एउटा गतिशील दस्तावेजका रूपमा ग्रहण गरेर यसका मूलभूत सिद्धान्त अनुरूप अघि बढ्ने र राजनीतिक परिवर्तनलाई आम साधारण नागरिकको आर्थिक सामाजिक अवस्थामा रूपान्तरण गर्नमा ध्यान दिनुको साटो सत्ता लिप्साका अनेक खेलमा लिप्त भएको छ। सत्ताधारी दल नेकपाका पछिल्ला भूमिकाले उनीहरूको यो संविधानप्रतिको प्रतिबद्धतामा नै शंका गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अध्यादेश मार्फत संविधानका आधारभूत मान्यता परिमार्जन गर्न खोजेर वर्तमान सरकारले यही संविधान अन्तर्गत नै अधिनायकवादी बाटोमा देशलाई हिँडाउन खोजेको सन्देश दिएको थियो। दिशाहीन समाजको पटकथाका विषयमा नारायण ढकाल आजको कान्तिपुरमा आफ्नो विचार राख्नुहुन्छ। ओलीका बाल सुलभ, सतही र हास्यास्पद व्यवहारका थुप्रै दृष्टान्त छन्। जे गर्नुपर्ने हो त्यस्ता विषयमा उहाँको त्यति रुचि देखिँदैन, तर जे नगर्नुपर्ने हो त्यसमा प्राणै झुन्डिएको देखिन्छ। प्रधानमन्त्री ओलीको राजनीतिक गन्तव्य दुब्लो कायामा भए पनि इतिहासमा कलङ्कित तिनै आवेशतिर लक्षित देखिन्छ। उहाँको कार्यदिशाले 60को दशकको उत्कर्षमा भारतीय राष्ट्रिय कांग्रेसमा आएको फुट अघिको दृश्यपटलाई धेरै सम्झाउँछ। एक्लै हिँड्न खोज्ने उहाँको यो सोच केही समय अघि दुर्घटनाग्रस्त भएको दल विभाजन सम्बन्धी विधेयकको आकस्मिक जन्म र मृत्युले स्पष्ट देखाउँछ। यो दुस्साहसमा उहाँले आफ्नो दलको संस्थागत जीवनलाई पूर्ण रूपमा तिलाञ्जली दिनुभएको थियो। यस्तो कामले उहाँ अझै पनि सिङ्गो नेकपाको अध्यक्ष नभएर त्यहाँभित्रको एउटा गुटको मात्र नेता बनेको सत्यलाई साबित गर्दछ। चुनावको होइन पुस्ताको चिन्ता शीर्षकमा मिता सिंहको विचार छापिएको छ। कान्तिपुर दैनिकमा गणेशमान सिंह उच्च सोसल डेमोक्रेट हुनुहुन्थ्यो। उहाँ विशेष गरेर पिछडिएका वर्गबारे नेपाली कांग्रेसको सरकारले निरन्तर आवाज उठाउनु पर्नेमा जोड दिनुहुन्थ्यो। पिछडिएका जनतालाई टेवा पुग्ने गरी जातीय र क्षेत्रीय सन्तुलन मिलाएर ती सबैलाई देश विकासमा सक्रिय रूपमा सहभागी गराई सम्मानित जीवन बाँच्न पाउने अवस्था आउन सके मात्र प्रजातन्त्रको सुन्दरता झल्किने उहाँको धारणा थियो। देशमा जातीय सन्तुलन हुनुपर्छ भने वकालत गर्ने उहाँ पहिलो राजनेता हुनुहुन्थ्यो जसले देखाएको बाटोमा नहिँडी अहिलेका नेताहरूलाई सुखै भएन। आज उहाँको 23औं स्मृति दिवस हो। हवस् त अहिलेको लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।